तिमीले स्वास्थ्य मन्त्री राख्न पाउँदैनौ भनेर मन्त्रालय खारेज गर्दै के अरे मन्त्रीको नियुक्ति खारेज गर्दिने यही सर्वोच्च अदालत हो। र कतिपय राजनीतिक दलहरू अहिले छद्म युद्ध लडिरहनु भएको छ न्यायालयसँग, आफू देखिनुहुन्न तर उहाँहरू छद्म युद्ध किन लडिरहनु भएको छ? उहाँहरूका विरुद्ध अदालतमा मुद्दाहरू छन्। यसरी तर्साएर न्यायालयलाई, न्यायाधीशहरूलाई आतंकित बनाइसकेपछि भोलि आफ्नो विरुद्ध कुनै पनि फैसला हुँदैन। पार्टीले लिन थालेका कार्यदिशाको सन्दर्भमा, महाधिवेशनका सन्देशको सन्दर्भमा र महाधिवेशन पछि अब एमाले कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा सञ्चार माध्यमहरू मार्फत आम जनसमुदाय समक्ष पार्टीका सन्देश सम्प्रेषित गर्ने हिसाबले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरूले बताइसक्नु भएको छ यो कार्यक्रमको निम्ति पार्टी अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओली आउने निर्धारण भएकै थियो। अस्ति साँझदेखि उहाँलाई अचानक रुगा खोकी र खास गरेर लगातार खोकीका कारणले बोल्न निकै कठिन भएपछि एकदमै अन्तिम अवस्थामा उहाँले आउन नसक्ने जानकारी दिएर पार्टीको तर्फबाट केही कुराहरू सम्प्रेषित गर्न मलाई जिम्मेवारी दिनुभएको छ। यो पर्न गएको असुविधाका निम्ति म यहाँहरू समक्ष क्षमा पनि चाहन्छु। 10औं राष्ट्रिय महाधिवेशनबाट हामी काठमाडौँ फर्केको 9 दिन भएको छ, तर नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले सिर्जना गरेका तरङ्गहरू अझै पनि राष्ट्रिय राजनीतिमा ताजै छन्। यो महाधिवेशन कस्तो रह्यो? यो महाधिवेशनले पार्टीलाई के दियो, देशलाई के दियो र अब पार्टी कसरी अगाडि बढ्छ भन्ने बारेमा आम जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूमा जानु पूर्व म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 10औं राष्ट्रिय महाधिवेशनको धेरै अगाडिदेखि यहाँहरूले महाधिवेशनलाई पर्याप्त महत्त्व दिनुभयो। महाधिवेशनको 5 दिनसम्म राष्ट्रिय समाचारहरूका शीर्षकमा नेकपा एमालेको महाधिवेशन छाइरह्यो र महाधिवेशनका समग्र पक्षहरूलाई यहाँहरूले जसरी सम्प्रेषित गरिदिनुभयो म सबै सञ्चार माध्यमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चौतारी यी समग्र प्रचारको फाँटमा अग्रपङ्क्तिमा थियो, म चौतारीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 10औं राष्ट्रिय महाधिवेशनले जबरजस्त रूपमा स्थापित गरेको सर्वाधिक महत्त्वपूर्ण पक्ष के हो भनेदेखि राष्ट्रिय राजनीतिमा नेकपा एमाले मुलुकको पहिलो र सर्वाधिक शक्तिशाली पार्टी हो, शक्ति हो भन्ने कुरालाई महाधिवेशनले पुनर्पुष्टि गरेको छ। धेरै अगाडिदेखि कतिपय ज्योतिषहरूले एमाले अब ओह्रालो लागेको, एमालेको शक्ति क्षय भएको, एमाले प्रतिरक्षात्मक भएको, एमाले अब कहिल्यै उदाउन नसक्ने धेरै खालका भविष्यवाणीहरू राजनीतिक ज्योतिषहरूले गरिरहनु भएको थियो। निश्चय नै नेकपा एमालेका विरुद्ध चौतर्फी घेराबन्दी पनि थियो र सतहमा हेर्दा नेकपा विभाजित भएको, नेकपा एमाले सरकारबाट बाहिरिनु परेको र खुद नेकपा एमालेबाट समेत केही साथीहरू बाहिरिएको अवस्थाभित्र कतिपयलाई साँच्चै नेकपा एमाले कमजोर भएको हो कि भन्ने एउटा भान पनि परिरहेको अवस्था थियो। तर मङ्सिर 10 गते नारायणी नदी किनार र सिङ्गो नारायणगढ बजारबारी र नवलपरासीको पूर्वी भेगमा अभूतपूर्व रूपले ओर्लिएको जनसागरले पुष्टि गर्यो यी कुनै पनि आँधी तुफानले, यी कुनै पनि हावाहुरीले नेकपा एमालेको शक्तिशाल जस्तो रूपलाई रत्तीभर हल्लाउन सकेको छैन। बरु यो चुनौतीले नेकपा एमालेलाई थप एकताबद्ध, थप सुदृढ बनाएको छ भन्ने कुरालाई पुनर्पुष्टि गरेर असोज 15 देखि 17 सम्म गोदावरीमा भएको विधान महाधिवेशनले नेकपा एमालेको कार्यकर्ता पङ्क्ति इन्ट्याक्ट छ भन्ने कुरा पुष्टि गरेको थियो भने
10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रले एमालेको जनाधार इन्ट्याक्ट छ भन्ने कुरालाई पुनर्पुष्टि गर्यो। त्यसो भएर 10औं राष्ट्रिय महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेकै नेकपा एमाले यो देशको सबैभन्दा ठुलो अभेद्य र एउटा अविचलित शक्ति हो र देशको नेतृत्वदायी शक्ति हो भन्ने कुरालाई यसले पुनर्पुष्टि गरेको छ। हामी यहाँहरू मार्फत सङ्कटको बेलामा नेकपा एमालेको पक्षमा उभिएर नेकपा एमालेको आह्वानमा सुदूरपश्चिम उत्तरको दार्चुलादेखि पूर्वोत्तरको ताप्लेजुङसम्म, पूर्वको झापादेखि लिएर पश्चिमको कञ्चनपुरसम्मबाट लाखौंको संख्यामा नारायणघाटमा चितवनमा जम्मा भएर नेकपा एमालेलाई ऊर्जा, शक्ति र हौसला दिने सबै जनसमुदायलाई हामी धन्यवाद दिन चाहन्छौँ। पहिलो। दोस्रो, 10औं राष्ट्रिय महाधिवेशनले नेकपा एमालेको एकतालाई थप सुदृढ गरेको छ। मैले उद्घाटन सत्रको दिन पनि कुरा गरेको थिएँ। जसरी नारायणी नदी नारायणघाटमा पुग्दा त्योभन्दा अगाडिका जति पनि भङ्गालाहरू छन् अथवा त्यसका सहायक नदीहरू छन्, ती सबै नदीका पानीहरूको रङलाई घोल्दै एउटै रङमा, नीलो रङमा बगिरहेको हुन्छ। त्यहाँनिर गाईघाटमा मिसिएको सेतीको सेतो पानीको पनि असर बाँकी रहँदैन, देवघाटमा मिसिएको काली गण्डकीको कालो पानीको पनि असर रहँदैन। एउटै रङमा घोलिएर जसरी नारायणीमा पुग्दाखेरि एउटा जलप्रवाह बन्छ। यो 10औं राष्ट्रिय महाधिवेशनपछि नेकपा एमाले मनोविज्ञानको हिसाबले पनि एकताबद्ध भएको छ। महाधिवेशन अगाडि हामीसँग तीनवटा मनोविज्ञानहरू थिए। एउटा नेकपा एमालेको नेतृत्वसँग सुरुदेखि नै जोडिएको, तपाईहरुले चलन चल्तीको भाषामा भन्दा संस्थापन भनेर भनिने एउटा मनोविज्ञान। फागुन 23 पछि सर्वोच्च अदालतको फैसलाबाट नेकपाको एकीकरण भङ्ग भइसकेपछि अथवा नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि नेकपा एमालेमै रहेर त्यसलाई नेकपाको निरन्तरता दिने, निरन्तरताको रूपमा अगाडि लैजान योगदान दिनुहुने पूर्व माओवादी साथीहरूको मनोविज्ञान र असार 27 गते 10 बुधे प्रस्ताव सहित पार्टीको मूलधारमा फर्किएर काममा लाग्नुभएका कमरेडहरूको मनोविज्ञान। यी तीनटा मनोविज्ञानलाई हामीले जोड्नु पर्ने थियो र पार्टीमा एउटा नयाँ सिनर्जी क्रिएट गर्नुपर्ने थियो। 10औं राष्ट्रिय महाधिवेशनले त्यो सिनर्जी क्रिएट गरेको छ र अब विगतका कुनै पनि मनोविज्ञानहरूको असर बाँकी नराखिकन पार्टीलाई एकताबद्ध बनाएको छ। दोस्रो। तेस्रो, पार्टीले आफ्ना आन्तरिक सबै जिम्मेवारीहरू पूरा गरिसकेपछि अब पार्टी राष्ट्रिय राजनीतिमा प्रभावशाली हस्तक्षेपका निम्ति तयार भएर काठमाडौँ फर्केको छ। हामीले महाधिवेशनबाट मुख्यतया दुईटा अभिभाराहरू, एउटा पार्टी निर्माणको अभिभारा, अर्को राष्ट्र निर्माणको अभिभारा, दुईटा मुख्य अभिभारा तय गरेका छौँ। अरू धेरै अभिभाराहरूलाई यी दुईटा भित्र समेट्न सकिन्छ। पार्टी निर्माणको अभिभाराभित्र हामीले जसरी महाधिवेशनको मूल नारामा हामीले भनेका छौँ, दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौँ, ती दुईटा अवरोधलाई छिचोल्दै पार्टीलाई वैचारिक, संगठनात्मक, भावनात्मक, जनाधार हरेक हिसाबले सशक्त र मुलुकको नेतृत्वदायी, बहुमत प्राप्त नेतृत्वदायी शक्तिको रूपमा स्थापित गर्ने पार्टी निर्माणको अभिभारा हुनेछ भने जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने यसको राष्ट्रिय अभिभारा हुनेछ। यी दुईटा अभिभारालाई हामीले सँगसँगै लैजानेछौँ। त्यसका लागि 3 महिना हामीले पार्टीको यो सन्देश सम्प्रेषित गर्ने, पार्टी विस्तार गर्ने, पार्टीमा नयाँ साथीहरूलाई प्रवेश गराउने, प्रदेश र जिल्लाका अधिवेशनहरू सम्पन्न गर्ने गरिकन पार्टीलाई हरेक हिसाबले सुदृढ र तयार बनाउनेछौँ भनेदेखि त्यसपछि हाम्रो समग्र ध्यान निर्वाचनमा केन्द्रित हुनेछ। निर्वाचनपछि हरेक क्षेत्रमा, हरेक तहमा बहुमत प्राप्त पहिलो शक्तिको रूपमा नेकपा एमाले अगाडि आउनेछ र असार 28 को परमादेशपछि राष्ट्रिय राजनीति जसरी
पश्चगामी दिशामा धकेलिएको छ। राष्ट्रिय राजनीतिलाई जुन उल्टो बाटोमा हिँडाउन खोजिएको छ त्यसलाई सुल्ट्याउँदै समृद्धिको सामाजिक आर्थिक रूपान्तरणको अभिभावनालाई हामीले फेरि तीव्रता दिनेछौँ। यो अभिभावना पूरा गर्ने सङ्कल्प सहित नेकपा एमाले चितवनबाट फर्केको छ। चितवनमा राष्ट्रिय महाधिवेशन गरिरहँदा यसका अन्य थुप्रै सकारात्मक प्रभावहरू पनि परेका छन्। चितवनको पर्यटन, चितवनको विकास, चितवनको अन्य व्यवसायहरूमा यसले ठुलो सकारात्मक योगदान गरेको छ। हुन त नेकपा एमाले गरेका हरेक कामको आलोचना गर्नुपर्छ भन्ने मनोविज्ञान राख्ने केही साथीहरूले हामीले 10औं राष्ट्रिय महाधिवेशनको लोगोको रूपमा राखेको गैंडाको पनि उपहास गर्नुभयो, सौराहामा कार्यक्रम राखेको कुरा पनि उपहास गर्नुभयो। लोकतन्त्र आएको छ, उहाँहरूले राख्ने विचारहरूको बारेमा हाम्रो कुनै टिप्पणी छैन। तर नेकपा एमाले चितवनमा महाधिवेशन आयोजना गरेर चितवनको समग्र विकास, त्यहाँको पर्यटन, त्यहाँको ओइलाइरहेको, त्यहाँको मुर्जाइरहेको पर्यटन उद्योगमा पनि एउटा ठुलो सकारात्मक योगदान दिएको छ। तपाईहरूले आफै कभर पनि गरिरहनु भएको छ। नेकपा एमालेका प्रतिनिधिहरूको, नेकपा एमालेका पर्यवेक्षकहरूको, नेकपा एमालेका महाधिवेशनमा जाने अन्य सहभागीहरूको व्यवहारबाट नेकपा एमाले कस्तो पार्टी हो भन्ने कुरा, कसरी हामीले छाप छोड्यौँ भन्ने कुरा तपाईहरूले निरन्तर कभरेज पनि गरिरहनु भएको छ। असाध्यै सकारात्मक र साँच्चै जनताको पार्टी रहेछ भन्ने कुराको चाहिँ सन्देश समेत पनि हामीले त्यहाँ सम्प्रेषित गरेका छौँ। अब महाधिवेशनपछि नेकपा एमालेको ध्यान मुख्यतया 4-5 वटा कुरामा केन्द्रित हुनेछ। पहिलो, यो प्रमादेशपछि गठन भएको सरकारले मुलुकका हरेक क्षेत्रलाई अस्तव्यस्त बनाउन लागेको अवस्था छ। विकासका सयौं योजनाहरू खारेज भएका छन्। जनताको हितमा थालिएका अधिकांश कामहरूलाई रोकिएको छ। सन्तुलित कूटनीतिक सम्बन्धमा व्यवधान खडा गरेर छिमेक सम्बन्ध या अन्य सम्बन्धहरूलाई एकदमै असन्तुलित बनाइएको अवस्था छ। सत्तारूढ पार्टीका नेताहरू, प्रधानमन्त्री एउटा कुरा भन्नुहुन्छ, गठबन्धनका अर्का नेताहरूको कुरा भन्नुहुन्छ, मित्र राष्ट्र उनीहरूले अगाडि सारेका योजनाहरूको सन्दर्भमा कालो धनलाई सेतो बनाउने प्रयत्नहरू भइरहेको छ। र यो गठबन्धन जसरी बन्यो, यो गठबन्धन निर्माण गर्नका निम्ति जे जस्ता खालका कुराहरू भए, असार 28 को प्रमादेशको बाइ प्रोडक्टको रूपमा राज्यका तीनै अङ्गहरूलाई पूर्ण रूपले अकर्मण्य बनाउने, उनीहरूलाई पूर्वै निष्प्रभावी बनाउने र असफल बनाउने प्रपञ्चहरू रचिँदैछ। कार्यकारी पूर्ण रूपले अक्षम छ, व्यवस्थापिका ठप्प छ, ठप्प पारिएको छ। किनभने नेकपा एमाले व्यवस्थापिकाको बारेमा दुईटा कुरा भनेको हो। एक, सभामुखको रूपमा उहाँको रोल निष्पक्ष भएन। उहाँले दोहोरो भूमिका खेल्नुभयो, डबल स्ट्यान्डर्ड अवलम्बन गर्नुभयो। अरू पार्टीहरूले आफ्ना अनुशासन उल्लङ्घन गरेका सांसदहरूको बारेमा कारबाहीको सूचना दिँदा उहाँले 24 घण्टाभित्र टाँस्नुभयो, 48 घण्टाभित्र टाँस्नुभयो। तर नेकपा एमाले अनुशासनको कारबाही गरेका सांसदहरूलाई कारबाहीको त्यो सूचना नटाँसेर उहाँले सिरानी मुनि छ्यापेर बस्नुभयो। उहाँ सभामुख होइन, एउटा राजनीतिक दलको कार्यकर्ता या नेता जस्तो बन्नुभयो। उहाँले त्यो पदको पदीय मर्यादा कायम राख्नु भएन। त्यो पदीय मर्यादा कायम राख्नु पर्यो। एक। दोस्रो, पार्टीले कारबाही गरेर सांसद पदबाट निकालिसकेका व्यक्तिहरू सांसद हुन सक्दैनन् र गैर सांसदहरूलाई संसद बैठकभित्र छिर्ने अधिकार हुँदैन, त्यो बैठक वैध हुँदैन। यी दुईटा कुराका साथ हामीले आवाजहरू लगातार उठाइरह्यौँ। तर देशको प्रमुख प्रतिपक्ष मात्रै होइन, देशको सबभन्दा ठुलो पार्टीले यति सिरियसली यी विषयहरू उठाउँदाखेरि पनि न सत्तापक्ष न सभामुख कुनै कुराको सुनवाई गरिरहनु भएको अवस्था छैन। त्यसले गर्दा संसद ठप्प छ। न्यायपालिकाको बारेमा मैले केही बताइरहनु पर्दैन। न्यायाधीशहरू हडतालमा उत्रिनु भएको छ।
र सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूदेखि 28,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा पेन्डिङ छन्। वर्षौंदेखि न्यायका लागि मान्छेहरू दाहाको दाही छन् काठमाडौँ। तर महिनौं दिनसम्म न्यायालय ठप्प पारेर न्यायाधीशहरू स्वयं र अलिकति प्रभावशाली भनिने कोट अनकोट कानुन व्यवसायीहरूले न्यायालयको एक किसिमले भन्ने भने त्यो हुर्मत भइरहेको अवस्था छ। राज्यका तीनवटै अङ्गहरू यसरी फेलियर हुनु भनेको कुनै पनि लोकतान्त्रिक मुलुकका निम्ति शुभ लक्षण होइन। हामी चिन्तित छौँ र यसमाथि प्रभावकारी ढङ्गले हस्तक्षेप गर्न चाहन्छौँ। यी सबै कुराहरूको निकास ताजा जनादेश हो भन्ने कुरा नेकपा एमाले 1 वर्ष अगाडिदेखि भन्दै आएको छ र हामीले भन्दै आएका कुराहरूलाई यी घटनाक्रमहरूले पुष्टि गरेका छन्। त्यसो भएर त्यो कुरालाई हामीले अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ पहिलो। दोस्रो, सरकारले गरेका जति पनि जनविरोधी कामहरू छन्, जहाँ जहाँ हाम्रा विकासका बजेटहरू काटिएका छन्, त्यहाँ त्यहाँ अब जनताहरू आन्दोलनमा उत्रिनेछन्। ती बजेट तत्काल रिज्युम गरियोस्, त्यो बजेट जस्ताको तस्तै कार्यान्वयन गरियोस्, त्यो बजेटलाई चाहिँ सुचारू गरियोस् भन्दै महँगीका, भ्रष्टाचारका जे जति केसहरू छन् ती सबै कुरामा हाम्रा जनसङ्गठनहरू, हाम्रा पार्टी पङ्क्तिहरू त्यसको प्रतिवादमा उत्रिनेछन् र मुलुकलाई संविधानको बाटोभन्दा बाहिर लग्ने जुन कोसिस, लोकतन्त्रको लिगभन्दा बाहिर लैजाने जुन कोसिस भइरहेको छ, राष्ट्रियतामाथि जे जस्ता खालका खेलाचीहरू भइरहेका छन्, यी सबै विषयहरूमा पार्टीले प्रभावशाली हस्तक्षेप गर्ने गरी अगाडि बढ्नेछ। पर्सि 25 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक तय गरिएको छ। त्यो बैठकबाट हामी नयाँ योजनाका साथ अगाडि आउनेछौँ। मैले सुरुमा ओपनिङमा हाम्रो महाधिवेशनका मुख्य सन्देशहरू र अब हामी कसरी अगाडि बढ्छौँ भन्ने बारेमा संक्षेपमा केही कुराहरू यहाँहरूसँग निवेदन गरेँ। अब यहाँका केही जिज्ञासाहरू, यहाँका केही प्रश्नहरू छन् भने स्वाभाविक रूपले हामी त्यसको सम्बोधन गर्नेछौँ। अहिलेलाई म यतिमा आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सुरु हुँदैछ। नेकपा एमालेको यो संसद अधिवेशनको स्ट्यान्ड के हो? यस अगाडिको अडानबाट नेकपा एमाले टसमस भएको छैन अथवा 28 गते पछाडि नयाँ रणनीतिका साथ संसदमा नेकपा एमालेको सशक्त उपस्थिति हुन्छ अथवा हामी फेरि रोस्टपमै हुन्छौँ? यो पनि एकदमै स्पष्ट बुझिने भाषामा बताइदिनु होला। धन्यवाद। त्यसपछि थप जिज्ञासामा जाउँला। डेलीजीले दुईटा महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। पहिलो, सर्वोच्च अदालतको मा जारी अहिलेको हडताल, त्यहाँभित्रको आन्दोलन लगायतका प्रश्नहरूमा नेकपा एमाले स्वतन्त्र सक्षम न्यायालयको पक्षमा छ। न्यायालयले निष्पक्ष र स्वच्छ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो अविचलित मान्यता छ र न्यायालयमा धेरै विकृतिहरू छन्, ती विकृतिहरू हट्नुपर्छ र न्यायालयलाई जुन विकृतिहरूले कमजोर बनाइरहेका छन्, विवादित बनाइरहेका छन्, ती विकृतिहरूको अन्त्यका निम्ति गरिने हरेक प्रयासहरूमा नेकपा एमालेको साथ र समर्थन रहन्छ। तर आज भइरहेका हडतालहरू, आज भइरहेको आन्दोलनभित्र न्यायालय सुधारको त्यो मूल विषयवस्तु अन्तर्निहित छैन। पहिलो त त्यो हडतालले जनताको संवेदनशीलतालाई अवमूल्यन गरेको छ। मैले अघि पनि भने युद्धकालमा समेत, सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत हप्तौँसम्म ती मुद्दाहरू अलपत्र परे। त्यसले गर्दा कोही नागरिक गैर कानुनी हिरासतमा बसेको रहेछ भने उसले तत्काल रिहा हुन पाउनु पर्थ्यो। त्यहाँ बहस भएको भए ऊ रिहा हुन्थ्यो होला। उसले अकारण हप्तौँसम्म गैर कानुनी हिरासतमा बस्नुपर्ने स्थिति हो, जुन संविधानले परिकल्पना नै गर्दैन। अरू मौलिक हक निलम्बन हुँदा समेत निलम्बन नहुने हकलाई मौलिक हकको रक्षा गर्नुपर्ने न्यायालयले स्वयं आफै हनन गर्ने काम गर्यो। हामी असाध्यै दुखित छौँ। यसो गर्न मिल्दैन।
सङ्घर्षका आन्दोलनका निश्चित मर्यादाहरू हुन्छन्। त्यो मर्यादाभन्दा बाहिर गयो पहिलो कुरो आन्दोलन। दोस्रो, व्यक्तिमा केन्द्रित गरेर अहिले चलेको हडतालले न्यायालयलाई सुधार गर्दैन। व्यक्तिको रूपमा हाम्रो कसैप्रति आग्रह पनि छैन, कसैप्रति आसक्ति पनि छैन। हामी नेकपा एमाले सर्वोच्च अदालतबाट पीडित पार्टी हो। हिजो अस्ति बार एसोसिएसनका पदाधिकारीहरूसँग भेट्दा हाम्रो पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले बताउनुभयो 56,000 त उहाँले प्रतिवादी फिर्ता लगाउँदा हस्ताक्षर गर्न 56,000 हस्ताक्षर गरे भनेर उहाँले बताउनु भएको थियो। कतिसम्म भने देशमा कोरोनाको महामारी छ, तिमीले स्वास्थ्य मन्त्री राख्न पाउँदैनौ भनेर मन्त्रालय खारेज गरिदियो, के अरे मन्त्रीको नियुक्ति खारेज गरिदिने यही सर्वोच्च अदालत हो। उहाँहरू प्रधान न्यायाधीशहरू नै हो। देशमा विपद छ, मेलम्ची लगायत मनाङ लगायतका ठाउँहरूमा त्यत्रो बाढी पहिरो गएको छ, गृहमन्त्री किन राखेको खारेज गर भनेर भन्ने त्यही अदालत हो, तिनै न्यायाधीशहरू हो। व्यक्तिको रूपमा हामी जति पीडित अरू कोही पनि छैन। तर हाम्रो पीडा आफ्नो ठाउँमा छ। न्यायालय जस्तो हुनुपर्छ। हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। त्यसबाट व्यक्तिप्रति हाम्रो आग्रह पनि छैन, आसक्ति पनि छैन। हामीले कसैलाई आग्रहपूर्वक हटाउन पनि चाहँदैनौँ, आग्रहपूर्वक कसैलाई जोगाउन पनि चाहँदैनौँ। तर अहिलेको हडताल कस्तो हो भनेदेखि न्यायाधीशभित्रका दुईटा गुटको झगडा जस्तो देखियो। कतिपय न्यायाधीशहरूलाई लाग्यो होला एकजनालाई हटाउन पाइयो भने म त्यो ठाउँमा पुग्थेँ भनेर। कतिपय वरिष्ठ कानुन व्यवसायीहरूलाई लागेको होला आज यसरी सडकबाट दबाब दिएर न्यायाधीशलाई हटाउन सके, प्रधान न्यायाधीशलाई हटाउन सके भने भोलि त म उभिने बित्तिकै सर्पको अगाडि चाहिँ गरुडको छाया परेर सर्प जसरी लटपटाउँछ, म उभिएपछि त मुद्दा त मेरो फर्म हुन्छ। कतिपय वरिष्ठ अधिवक्ताहरूलाई, वरिष्ठ कानुन व्यवसायीहरूलाई त्यो लागेको होला। र कतिपय राजनीतिक दलहरू अहिले छद्म युद्ध लडिरहनु भएको छ न्यायालयसँग। आफू देखिनुहुन्न, तर उहाँहरू छद्म युद्ध किन लडिरहनु भएको छ भने उहाँहरूका विरुद्ध अदालतमा मुद्दाहरू छन्। यसरी तर्साएर न्यायाधीशहरूलाई आतंकित बनाइसकेपछि भोलि आफ्नो विरुद्ध कुनै पनि फैसला हुँदैन। अहिले चालु रहेका अदालतमा दर्ता भएका कुनै पनि मुद्दामा मेरो विरुद्ध फैसला हुँदैन भन्ने ढङ्गले उहाँहरू छद्म युद्ध लडिरहनु भएको छ। यस्ता छद्म युद्ध, यस्ता गुटगत स्वार्थहरूमा नेकपा एमाले जान चाहँदैन। त्यसो भएको हुनाले न्यायालयको समग्र सुधार, यसको प्रस्थान बिन्दु उहाँहरू आफैले जुन डायग्नोसिस गर्नुभएको छ, छानबिन समिति बनाएर न्यायालयमा यो खालका विकृतिहरू छन्, यी विकृतिहरू यसरी हट्नुपर्छ, बिचौलियाहरू छन्, कारबाही गरिनुपर्छ, भ्रष्टाचार छ, घुसखोरी छ, यो खालको जे कुराहरू उहाँहरूले भन्नुभएको छ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने हो भनेदेखि न्यायालयको सुधार त्यहाँबाट हुन्छ। हामी न्यायालयको सुधारको पक्षमा छौँ। व्यक्तिलाई राखेर या व्यक्तिलाई हटाएर, एकजना व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई ल्याएर या एकजना व्यक्तिलाई हटाएर अहिलेका समस्याहरूको समाधान हुन्छ भन्ने हामीलाई लाग्दैन। यो समस्याको स्रोत भदौ 28 को परमादेश हो, जहाँ असार 28 को जहाँ नाग्नै नहुने लक्ष्मण रेखाहरू नागियो। न्यायालय र सर्टेन राजनीतिक शक्तिहरूको बिचमा जुन अपवित्र गठबन्धन भयो, त्यो गठबन्धनले सिर्जना गरेको बाइ प्रोडक्ट मात्रै हो यो। त्यस कारणले गर्दा त्यसको जरामा नगइकन अहिले चलिरहेका आन्दोलनले समस्या समाधान नगर्ने भएको हुनाले हामी ठिक छ, उहाँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, राजनीतिक दलहरूका केही सहयोगहरू चाहियो भनेदेखि त्यसमा न्यायालय सुधारका हरेक कदमहरूमा हाम्रो साथ रहन्छ। तर एकजना व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई ल्याउने जस्ता गुटगत कुराहरूमा नेकपा एमाले इन्भल्भ हुन चाहँदैन, पहिलो। दोस्रो, अब 28 गते बोलाइएको प्रतिसभा संघीय संसदको अधिवेशनमा नेकपा एमालेको योजना के छ, कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भमा हाम्रा भनाइहरू पूर्ववत छन्। गैर सांसदहरूलाई बैठकभित्र राखेर संसद चल्न सक्दैन र निष्पक्ष भूमिका सम्पादन गर्न नसक्ने सभाले त्यो ढङ्गले बैठक अगाडि बढाउन सक्नुहुन्न।
यी दुईटा कुरामा सुधार हुनुपर्छ। हामी हाम्रा पूर्व मान्यतामा यथावत छौँ, यो कुरा हामीले भन्दै आएका छौँ। तर मैले अघि भने कि नेकपा एमाले देशको प्रमुख शक्ति, प्रमुख प्रतिपक्षको यो आवाजलाई कतैबाट उहाँहरूले गम्भीरतापूर्वक लिइरहनु भएको छैन। उहाँहरूले गम्भीरतापूर्वक नलिँदासम्म नेकपा एमाले आफ्ना अडानहरूलाई त्यसै गरी प्रस्तुत गरिरहन्छ। जहाँसम्म 10औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्वमा छुट्नुभएका कतिपय साथीहरूलाई कसरी समेट्नुहुन्छ भन्ने यहाँको जिज्ञासा हो। पहिलो कुरा त हामी सहमतिबाटै एउटा प्रक्रियामा गयौँ। पहिला सिङ्गो हलले भन्यो अध्यक्षले सहमतिको नामावली ल्याउनुहोस्, हामी स्वीकार गर्छौँ। हलको म्यान्डेट लिएर अध्यक्षले सहमतिको एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। पछि केही साथीहरूले भन्नुभयो होइन, हामी प्रतिस्पर्धामै जान चाहन्छौँ। हलले ल ठिक छ, प्रतिस्पर्धामै जाने भन्यो। हामी सहमतिमा जाँदाखेरि पनि त्यो विधि हलको सहमतिबाटै अगाडि बढेका थियौँ। प्रतिस्पर्धामा जान पनि हामीले त्यो विधि सहमतिबाटै टुङ्ग्यायौँ। एउटा प्रक्रियामा गइसकेपछि त्यसको परिणामलाई हामी सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यति हुँदाहुँदै पनि यस्तै केही भइपरि आउला भनेर पार्टी विधानमा 10% मनोनयनको व्यवस्था गरिएको छ। कतिपय साथीहरू छुट्नु भएको छ भने उहाँहरूलाई समेट्ने प्रयत्न हुन्छ। नेकपा एमालेभित्र नेताहरूको ठुलो पङ्क्ति छ, सबैलाई त अवश्य पनि हामीले समेट्न सक्ने छैनौँ। 30-31 जनालाई मनोनयन गर्दैमा नेकपा एमालेको नेतृत्वमा आउन योग्य र आउन चाहने सबै साथीहरूका आकाङ्क्षाहरू पूर्ति त पक्कै हुने छैनन्। तर ल्याउनै पर्ने त्यस्ता साथीहरूको हकमा चाहिँ उहाँहरूलाई समेटिनेछ। सम्भवतः पर्सिको बैठकले केही मनोनयन पनि गर्नेछ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ।